तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। यो भिडियो हेर्नु भन्दा अगाडि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै भिडियो सम्बन्धी केही सल्लाह सुझाव भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। एएफसी इमर्जिङ कपको दोस्रो खेलमा नेपालले मंगलबार आयोजक बङ्गलादेश विरुद्ध खेल खेल्दैछ। नोमिनुल हकको कप्तानीमा रहेको बङ्गलादेश निकै मजबुत टोली छ, जसले पहिलो खेलमा हङकङलाई पराजित गरेको थियो भने नेपाली टिम पहिलो खेलमा पाकिस्तानसँग 6 विकेटले पराजित भएको थियो। बङ्गलादेशको शेख कमल अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा नेपालले पाकिस्तान सामु 181 रनको विजय लक्ष्य प्रस्तुत गरेको थियो। टस जितेर पाकिस्तानीले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाएर 180 रन बनाएको थियो। पाकिस्तानको तर्फबाट ब्याटिङ गर्न आएका ओपनर इमाम उल हकले अभिजित 104 रन बनाएपछि नेपालले दिएको लक्ष्य पाकिस्तानलाई पछ्याउन सहज भएको हो। पाकिस्तानले 45.1 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पछ्याएको हो। नेपालका लागि सन्दीप लामिछाने र ज्ञानेन्द्र मल्लले 2-2 विकेट लिए। यसअघि नेपालका भरपर्दा ब्याट्सम्यान ज्ञानेन्द्र मल्ल, सागर पुन्द्र, दिपेन्द्र सिंह ऐरीलाई सस्तैमा गुमाएको नेपालीको इनिङ सुनिल धमला र शरद भेसवाकरले सम्हालेका थिए। धमलाले 43 र शरद भेसवाकरले 38 रन बनाएका थिए। त्यस्तै दिपेन्द्र 14, सागर 4 र कप्तान मल्ल 2 रनमा आउट भएपछि नेपाली इनिङ एक समय धर्मराएको थियो। पछिल्लो पटक नेपाली टिम पाकिस्तानको 23 वर्ष मुनिको टोलीसँग 9 विकेटले पराजित भएको थियो। नेपाल रहेको समूह एमा पाकिस्तान सहित बङ्गलादेश र हङकङ समावेश छन्। एसियाली क्रिकेट परिषद एसिसीको आयोजनामा सञ्चालित इमर्जिङ टिम्स कप 2013 आयोजना भइरहेको छ। नेपालले पछिल्लो पटक पनि यस प्रतियोगिता खेलेको थियो। मजबुत आयोजक बङ्गलादेश विरुद्ध नेपाली टिमले जित हासिल गर्न सक्ला? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला।